मैले अहिलेसम्म नदेखेको र नभोगेको यस्तो आजको निरीक्षणबाट बिजुली बजारको त्यो पुल मुनिको जुन खालको अब्सटेकल हो त्यो दुःखद हो। निर्माणको क्रममा यो यस्ता कुराहरूको बारेमा हामीले हिजो हाम्रा प्राविधिकहरूदेखि त्यो निर्माणको क्रममा लाग्ने साथीहरूले किन त्यो विचार गर्न सकिएन, त्यो अलरेडी अब त्यो त्यो दुःखद रूपमा त्यो समापन भइसकेको स्थिति छ। अब त्यसलाई चाहिँ खुलाउनु पनि जरुरत छ। अब यस सन्दर्भमा मैले मन्त्रालयका सम्बन्धित साथीहरू सबैको मैले यसलाई गम्भीरतापूर्वक टिप्नुहोस् र यसमा ध्यान दिनुहोस् भन्ने कुरा हो। त्यो जुन त्यसको पुल मुनिको चाहिँ यथार्थ स्थिति यहाँले आफैले पनि देख्नुभएको छ, अब त्यो स्थिति रहँदैन। सकिन्छ यही आर्थिक वर्ष होइन भने विदिन वान इयर त्यो चाहिँ नि क्लियरेन्स गर्नैपर्छ र त्यहाँबाट गाडी त्यो आटे मतलब अन्डरपास त्यो चाहिँ सडक खुल त्यो खुल्नुपर्ने स्थिति हुन्छ। त्यसपछिको चाहिँ कोरिडोरको दायाँ बायाँको फुटपाथको अस्तव्यस्तता जहाँ घाँस उम्रिरहेको छ फुटपाथ छ त्यसको व्यवस्थापन राम्रो भइरहेको छैन, त्यसलाई चाहिँ त्यसलाई त्यो फुटपाथको व्यवस्थापनमा पनि हामीले ध्यान दिनुपर्ने स्थिति। पाँचवटा घरहरूको अहिले अब्सट्याकल बाँकी छ, अरू सम्पूर्ण ठाउँ सबै खुला भइसक्यो। हामी त्यसलाई पनि हामीले गरेको मूल्याङ्कन नेपाल सरकारले तोकेको मूल्याङ्कनमा सिडिओ कार्यालयबाट हुने मूल्याङ्कनमा पैसा बढी नदिने कारणले चाहिँ उहाँहरू चित्त बुझाउनु भएको छैन। यसको लागि हामीले उचित निकास कसरी निकाल्न सक्छौँ हामी प्रयासरत छौँ र यसलाई समाधान गर्छौँ र सिङ्गो करिडोर सम्पन्न हुन्छ र अहिले हामीले लगाएको ठेक्कापट्टाले यो आर्थिक वर्ष सम्म नै सक्ने हाम्रो लक्ष्य छ। तर तैपनि माथि अहिले तपाईँहरू देख्नुभयो त्यो ठुलो पहिरो छ त्यहाँ, त्यो पहिरोमा पनि करिडोर माथि अगाडि लैदिनु पऱ्यो भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि विस्तृत डिजाइन गरेर सम्भवतः अर्को आर्थिक वर्षमा सम्पूर्ण धोबीखोलाको सम्पूर्ण काम सम्पन्न हुन्छ। बाटो